ल हेरौँ अब हामी के भन्छ अहिले फर्स्ट स्यानिटरी इन्जिनियरिङको फर्स्ट च्याप्टर हाम्रो इन्ट्रोडक्सन छ जसमा अब के पढ्नुपर्छ भन्दाखेरि हेरौँ यो हाम्रो फर्स्ट च्याप्टर रहेको छ स्यानिटरीको स्यानिटरी इन्जिनियरिङ जुन छ हाम्रो स्यानिटरी भनेपछि अब रिलेटेड टु हेल्थ स्यानिटेसन भनेको क्लिननेस योसँग रिलेटेड जुन हाम्रो इन्जिनियरिङ छ यसमा हामीले योसँग रिलेटेड कुराहरू यो सब्जेक्टमा पढ्छौँ र यसको फर्स्ट च्याप्टरमा हामीले के पढ्नुपर्छ भन्दाखेरि सबभन्दा पहिले हाम्रो सब्जेक्ट नै रहेको छ स्यानिटरी इन्जिनियरिङ त पहिले बुझ्नु पर्यो स्यानिटरी इन्जिनियरिङ भनेको के हो त नम्बर वान हाम्रो रहेको छ स्यानिटरी इन्जिनियरिङ यो एकर्डिङ टु सिलेबस नै छ यो हाम्रो टपिकहरू स्यानिटरी इन्जिनियरिङ भनेको के हो त्यसपछि स्यानिटेसन एन्ड हेल्थ यो भनेको के हो कमन टर्म्स रिलेटेड टु स्यानिटरी अब केही फ्रिक्वेन्टली युज हुने टर्म्सहरू छ हाम्रो स्यानिटरी इन्जिनियरिङमा यो सब्जेक्टमा हामी फ्रिक्वेन्टली दुई चारवटा अलिक टर्म्सहरू केही टर्म्सहरू छ जुन एकदम युजमा हुन्छ त्यसको पार्टिकुलर मिनिङ हुन्छ त त्यो टर्म्सहरू कुन कुन छ र त्यसको डेफिनेसन हामी पढ्छौँ त्यसपछि सिवरेज सिस्टम टाइप अफ सिवरेज सिस्टम भनेको के हो र सिवरेज सिस्टमको टाइप यी सबै कुराहरू हामी यो च्याप्टरमा डिस्कस गर्छौँ है त्यसो भए अब सबभन्दा पहिले आउँछ हाम्रो स्यानिटरी इन्जिनियरिङ स्यानिटरी इन्जिनियरिङ भनेको के हो Sanitary engineering, it is a branch of environmental engineering or a public health engineering. अब sanitary भनेको रिलेटेड टु हाम्रो सरसफाइ भइहाल्यो होइन रिलेटेड टु क्लिनिनेस हेल्थ योसँग रिलेटेड छ त यो अब हेल्थ वा क्लिनिनेस यिनीहरू हाम्रो के को पार्ट हुनसक्छ भन्दाखेरि एउटा इन्भाइरोमेन्टल इन्जिनियरिङको पार्ट हो हाम्रो स्यानिटरी इन्जिनियरिङ किनभने हामीले वास्तवमा स्यानिटेसनमा वा स्यानिटरी इन्जिनियरिङमा गर्ने भनेको के हो भन्दाखेरि आफू र प्लस हाम्रो वरिपरिको सराउन्डिङ इन्भाइरोमेन्टलाई नै क्लिन राख्ने काम हो त्यो क्लिन राख्ने कसरी राख्ने इफेक्टिभ तरिकाले होइन बेस्ट वेले हामीले कसरी गर्न सक्छौँ त्योसँग डिल गर्छ हाम्रो इन्भाइरोमेन्टल इन्जिनियरिङ अर स्यानिटरी इन्जिनियरिङ द इज अ पार्ट अफ यो हाम्रो स्यानिटरी इन्जिनियरिङ इज अ पार्ट अफ इन्भाइरोमेन्टल इन्जिनियरिङ अर पब्लिक हेल्थ इन्जिनियरिङ अब रिलेटेड स्यानिटरी भनेपछि हेल्थसँग पनि रिलेटेड छ त्यही भएर पब्लिक हेल्थ इन्जिनियरिङ यो दुईवटा मध्ये कसैको ब्रान्च हो विच डिल्स विथ अल द एस्पेक्ट अफ प्रोभिजन अफ स्यानिटेसन फेसिलिटिज अब यो स्यानिटरी इन्जिनियरिङ वास्तवमा के को बारेमा डिस्कस गर्छौँ यसमा हामी यो केसँग रिलेटेड छ भन्दाखेरि स्यानिटेसन फेसिलिटिज अब स्यानिटेसन फेसिलिटिज भनेको के हो भन्दाखेरि कलेक्सन ट्रिटमेन्ट एन्ड डिस्पोजल अफ वेस्ट हाम्रो मेन अब स्यानिटेसनमा हार्म गर्ने वा हेल्थमा हार्म गर्ने मेन भनेको हाम्रो वेस्टहरू हो जुन हामीले यदि सही तरिकाले के भन्छ प्रपर म्यानेजमेन्ट त्यसको गर्न सकेनौँ या वेस्टलाई ऱ्यान्डमली यताउता फाल्यो भने त्योहरूले नै हामीले असर पार्न सक्छ जसको कारणले हाम्रो हेल्थ खराब हुनसक्छ वा स्यानिटेसन हाम्रो डिग्रेड हुनसक्छ त त्यो अब यो यसमा के गर्छौँ भन्दाखेरि यसमा हामीले वेस्ट म्याटरहरूलाई वेस्ट प्रडक्टहरूलाई वेस्ट मेटेरियलहरूलाई के गर्छौँ के गर्छौँ भन्दाखेरि सबभन्दा पहिले कलेक्ट गर्छौँ त्यसपछि ट्रिट गर्छौँ र त्यसपछि डिस्पोज गर्छौँ यो तिनवटा कुरा हामीले जेनरली गर्ने काम गर्छौँ स्यानिटेसन मेन्टेन गर्नको लागि र यहीसँग रिलेटेड यो तिनवटै कुरा कलेक्सन ट्रिटमेन्ट र डिस्पोज यो हामी यो तिनवटा कुरा कसरी गर्ने इफेक्टिभ वेमा कसरी गर्ने त्यो रिलेटेड कुरा हामी यसमा डिस्कस गर्छौँ द डिस्पोजल अफ वेस्ट एज वेल एज सोलिड वेस्ट एन्ड दस हेल्प इन प्रिजर्भेसन अफ हेल्थ अफ कम्युनिटी इन जेनरल एन्ड इन्डिभिजुअल इन पार्टिकुलर अब यदि हामीले कलेक्सन ट्रिटमेन्ट एन्ड डिस्पोजल अफ वेस्ट हाम्रो वेस्ट मेटेरियलहरूको सबै कुरा सही तरिकाले डिस्पोज गर्न सक्यो कलेक्ट गरेर ट्रिटमेन्टहरू गरेर रिसाइकलहरू गर्न सक्यौँ भने यी सबै कुरा हामीले गर्न सक्यौँ भने कम्प्लिटली हामीले यहाँ हेरेका थियौँ के भन्छ स्यानिटरी इन्जिनियरिङको डेफिनेसन त्यो हामीले बुझिसक्यौँ स्यानिटरी इन्जिनियरिङको डेफिनेसन भनेको इट्स अ ब्रान्च अफ इन्भाइरोमेन्टल इन्जिनियरिङ अर पब्लिक हेल्थ इन्जिनियरिङ इट डिल्स विथ अल एस्पेक्ट अफ प्रोभिजन अफ sanitation facilities like collection, treatment, disposal of waste as well as solid waste, as thus help in the preservation of health of community in general. जेनरलमा अब ओभरअल के भन्छ हाम्रो यदि क्लिननेस मेन्टेन भयो भने सबै कुरा क्लियर छ प्रपर वेस्ट डिस्पोजल भयो ट्रिटमेन्टहरू भयो भने यसको कारणले के हुन्छ भन्दाखेरि हाम्रो सराउन्डिङ इन्भाइरोमेन्ट क्लिन रहने भयो अब जेनरलमा ओभरअल सबैलाई फाइदा हुने भयो र इन्डिभिजुअली पनि मान्छेहरू हेल्दी हुने भयो यस कारणले यो के हुन्छ भन्दाखेरि हाम्रो स्यानिटरी इन्जिनियरिङको डेफिनेसन भनेको चाहिँ यो हो स्यानिटरी इन्जिनियरिङ मतलब यो छ ठिक छ र यसको अर्को डेफिनेसन पनि छ एउटा त्यो पनि हेरिहालौँ के भन्छ अ ब्रान्च अफ सिभिल इन्जिनियरिङ एज इट्स अ ब्रान्च अफ सिभिल इन्जिनियरिङ स्यानिटरी इन्जिनियरिङ पनि हाम्रो
सिभिल इन्जिनियरिङकै ब्रान्च हो, कन्सर्न प्राइमेरीली विथ द मेन्टेनेन्स अफ इन्भाइरोमेन्टल कन्डिसन। स्यानिटरी इन्जिनियरिङमा वा स्यानिटरी इन्जिनियरिङ केसँग मेजर उसको रिलेसन केसँग छ भन्दाखेरि इन्भाइरोमेन्टल कन्डिसन। अब त्यही इन्भाइरोमेन्टलाई कसरी राम्रो राख्ने, त्यसको अपग्रेड कसरी गर्ने, त्यसको क्वालिटी कसरी मेन्टेन गर्ने। जस्तै यसको अब इन्भाइरोमेन्टल कन्डिसन जस्तै एज प्योर वाटर सप्लाई, यसमा अब हाम्रो इन्भाइरोमेन्टल कन्डिसनहरूमा जस्तै के छ भने एज प्योर वाटर सप्लाई, वाटर सप्लाई जुन चाहिँ हाम्रो त्यो एकदम प्योर हुनुपर्छ। जुन हामी युजमा ल्याउँछौँ, आइदर त्यो हाम्रो ड्रिङ्किङको लागि होस् या हाम्रो हाउस होल्ड पर्पजको लागि जुन पनि वाटर छ त्यो हाम्रो एउटा प्योर वाटर सप्लाई हुनु पऱ्यो। त्यसपछि वेस्ट डिस्पोजलहरू राम्ररी हुन सक्नु पऱ्यो, त्योहरूसँग डिल गर्छ हाम्रो सेनिटरी इन्जिनियरिङले। त्यसपछि इन्सेक्ट कन्ट्रोल, अब इन्सेक्टहरू भनेको जस्तै हार्मफुल इन्सेक्टहरू, अब जेनरल कुनै युजफुल इन्सेक्टहरू पनि छन्, तर हार्मफुल इन्सेक्ट सच एज हाम्रो मस्किटो भयो, अरू डिफ्रेन्ट फ्लाइजहरू भयो होइन, त्यस्तो जुन जसले कि एउटा डिजिजहरू ट्रान्समिट गर्न सक्छ एक ठाउँबाट अर्को, त्यस्तो इन्सेक्टहरूलाई पनि कन्ट्रोल गर्नको लागि यी कुराहरूसँग। र त्यसपछि नोसेन्स एब्याटमेन्ट, अब नोसेन्स भनेको गन्धहरू, दुर्गन्धहरू फैलिनुलाई कन्ट्रोल गर्न सक्ने, एब्याट भनेको अब त्यो कन्ट्रोल गर्न सक्ने, नोसेन्स भनेको हाम्रो नराम्रो गन्धहरू, त्यसलाई कन्ट्रोल गर्न सक्ने यो हामी गर्नको लागि पनि यो डिल गर्छ हाम्रो सेनिटरी इन्जिनियरिङले। एन्ड कन्ड्युसिभ टु पब्लिक हेल्थ, र एकदम चासो चिराएको छ केमा भन्दाखेरि पब्लिक हेल्थसँग एकदम रिलेटेड हुन्छ। ठिक छ, त यो हाम्रो डेफिनेसन छ सेनिटरी इन्जिनियरिङको। शुभम तिम्रो त्यो माइक अफ गर न, त्यो क्यार आइरहेछ आवाज बिचबिचमा। ठिक छ, त्यसपछि आउँछ हाम्रो नेक्स्ट टपिक स्यानिटेसन एन्ड हेल्थ। हामीले स्यानिटरी इन्जिनियरिङ भनेको पढ्यौँ। अब स्यानिटरी बुझिसकेपछि हामीले अहिले जुन डिस्कस गऱ्यौँ त्यो हाम्रो थियो स्यानिटरी इन्जिनियरिङ। अब त्यसको पनि भित्र हाम्रो के छ भन्दाखेरि मेन कुरा छ स्यानिटेसन। वास्तवमा स्यानिटेसन भनेको के हो, स्यानिटेसनको मतलब के हुन्छ त्यो कुरा बुझौँ। त स्यानिटेसन कसरी डिफाइन हुन्छ भन्दाखेरि स्यानिटेसन इज अ साइन्स अफ प्रिजर्भिङ health of public by developing such a condition which will prevent the outbreak of disease dangerous for general health public। अब sanitation भनेको के हो भन्दाखेरि इज अ साइन्स अफ प्रिजर्भिङ हेल्थ, हाम्रो हेल्थलाई प्रिजर्भ गर्ने जुन टेक्निक्स छ, जुन साइन्स छ, हामी जुन टेक्नोलोजीहरू युज गर्छौँ त्यो भनेको हाम्रो सेनिटेसन हो। बाई डेभलपिङ, र कसरी हामी यो हेल्थलाई कसरी कन्ट्रोल गर्ने वा हेल्थ कसरी राम्रो राख्ने त्यो गर्ने कसरी भन्दाखेरि डेभलपिङ सच अ कन्डिसन विच विल प्रिभेन्ट आउटब्रेक अफ डिजिज। जस्तै अब त्यस्तो स्टेप्सहरू लिने जसले के हुन्छ भन्दाखेरि डेन्जरस डिजिज वा जुन के भन्छ हाम्रो लाइफको लागि वा एउटा ह्युमन लाइफ या कुनै पनि प्लान्ट्स होस् या एनिमल्स होस् या इभन ह्युमन होस्, जसको पनि हेल्थलाई त्यो हार्म गर्न सक्ने डिजिजहरू नफैलियोस् भन्नको लागि हामी कन्ट्रोल गर्नको लागि जे तरिकाहरू अपनाउँछौँ त्यही भनेको हाम्रो स्यानिटेसन हो। ती कुराहरू भनेको हाम्रो स्यानिटेसन हो, त्यही यसको डेफिनेसनले भन्छ। र एकर्डिङ टु WHO वर्ल्ड हेल्थ अर्गनाइजेसनले स्यानिटेसनलाई कसरी डिफाइन गर्छ त्यो पनि हेरौँ। एकर्डिङ टु WHO sanitation refer to the provision of facilities and service for safe disposal of human excreta। अब WHO ले sanitation लाई कसरी डिफाइन गर्छ भन्दाखेरि इट इज अ प्रोभिजन अफ फ्यासिलिटिज एन्ड सर्भिस फर सेफ डिस्पोजल अफ ह्युमन एक्सक्रेटा। अब ह्युमन एक्सक्रेटा भनेको हाम्रो आइदर स्टुल्स होस् या हाम्रो युरिन्स होस् यो फिसेस होस्, यी सबैलाई प्रपर यिनीहरूको प्रपर म्यानेजमेन्ट, यिनीहरूको प्रपर डिस्पोजलहरू गर्न सक्छ। किनभने यहीहरू प्रपर डिस्पोज भएन भने यसैले हाम्रो डेन्जरस डिजिजहरू फैलिन सक्छ, यिनीहरूकै इम्प्याक्ट हो, कन्सिक्वेन्सेस हो। यदि यसको प्रपर डिस्पोजल भएन भने यिनीहरूले गर्दा नै हाम्रो डिफ्रेन्ट ट्रान्समिसेबल डिजिजहरू फैलिन सक्छ, एकदम ट्रान्समिट हुनसक्छ। त यसको प्रपर डिस्पोजलको लागि जुन फ्यासिलिटिज एन्ड सर्भिस दिनुपर्ने हो ती फ्यासिलिटिज एन्ड सर्भिस फर सेफ डिस्पोजल अफ ह्युमन एक्सक्रेटालाई नै हाम्रो WHO ले एज अ सेनिटेसनको रूपमा डिफाइन गरेको छ। ठिक छ, यो हाम्रो सेनिटेसनको डेफिनेसन थियो। सेनिटेसन भनेको हेल्थ भनेको त हामीलाई थाहा छ, हाम्रो ह्युमन हेल्थ भइहाल्यो, जुन एउटा वेलबिङ जुन स्टेट हुन्छ हाम्रो बडीको, हाम्रो वेल फङ्सनिङ अफ हाम्रो बडी हुन्छ, त्यो भनेको हाम्रो हेल्थ भइहाल्यो। ठिक छ, त्यसपछि छ नेक्स्ट हाम्रो सेनिटेसनमा अरू के इन्क्लुड हुन्छ। मेन सेनिटेसनका सब पार्ट्सहरू के छ भन्दाखेरि एक्सक्रेटा म्यानेजमेन्ट सिस्टम। सेनिटेसनमा हाम्रो
एक्सक्रेटाहरू हामीले बुझिसक्यौँ। अब फिसेज या युरिन यी सबैले म्यानेज गर्ने काम गरिन्छ सेनिटेसनमा। त्यसपछि वेस्ट वाटर म्यानेजमेन्ट सिस्टम, यसमा हामीले सेनिटेसनमा हामीले वेस्ट वाटर म्यानेजमेन्ट सिस्टम भनेपछि वेस्ट वाटरलाई पनि म्यानेज गर्ने कसरी म्यानेज गर्ने अब म्यानेज भनेपछि प्रपर डिस्पोजल ट्रिटमेन्ट गर्नु पऱ्यो कि रिसाइकल गर्न मिल्छ कि, त्यो सबै कुराहरू हामी यसमा बुझ्छौँ वा सेनिटेसनभित्रै पर्छ ती कुराहरू। त्यसपछि आउँछ सोलिड वेस्ट म्यानेजमेन्ट सिस्टम, सोलिड वेस्ट म्यानेजमेन्ट सिस्टम। अब यी सोलिड वेस्ट होस् या वेस्ट वाटर होस् या ड्रेन सिस्टम फर रेन वाटर, यी सबै कन्ट्रोल गर्नुको कारणै हाम्रो एउटा मेन मोटिभ नै हाम्रो के छ भन्दाखेरि टु कन्ट्रोल ट्रान्समिसन अफ द हार्मफुल डिजिजेस, डेन्जरस डिजिजहरू छ जुन आउटब्रेक हुनसक्छ र फैलिन सक्छ, जसको कारणले हाम्रो हेल्थमाथि ब्याड इम्प्याक्ट पर्छ। त ती सबैले कन्ट्रोल गर्नको लागि हामी यो सबै सेनिटेसनका यो मेथडहरू वा सेनिटेसनभित्र यी सबै सिस्टमहरू फलो गर्छौँ। ठिक छ, आइदर त्यो वेस्ट वाटर म्यानेजमेन्ट होस्, सोलिड वेस्ट म्यानेजमेन्ट सिस्टम होस् वा ड्रेन सिस्टम, यसको बारेमा पनि हामी पढ्छौँ। ठिक छ, क्लियर छ। त्यसपछि आउँछ हाम्रो अब यसमा के छ भन्दाखेरि हाम्रो कमन टर्म्स जुन सेनिटरी इन्जिनियरिङ वा सेनिटरीमा हाम्रो केही टर्म्सहरू छ जुन पटक पटक युजमा आउँछ र यसको यो वर्डहरू हामीले बुझेनौँ भने हामीले अलिक डिटेलमा गएपछि हामीले त्यो वर्ड्सहरू बुझ्न अलिक वा टोटल सेन्टेन्सहरू या त्यसको डिप मिनिङहरू बुझ्न अलिक गाह्रो हुन्छ। त्यही भएर हामीले कमन टर्म्सहरू छ, पहिला यसको डेफिनेसन बुझ्छौँ, यो टर्म्सहरू भनेको के हो, यसको डेफिनेसनहरू के छ त्यो अहिले डिस्कस गर्छौँ। ठिक छ, जस्तै कमन टर्म्स युज इन सेनिटरीमा के कुन कुन टर्म्स छ भन्दाखेरि एउटा छ सिवेज, त्यसपछि डोमेस्टिक सिवेज, सेनिटरी सिवेज, स्ट्रम वाटर, सलेज, सिवरेज, रबिस, गार्बेज, रिफ्युज एन्ड सिवेज सिस्टम, र अझै पनि धेरै टर्म्सहरू छ तर यिनीहरू अलिक बढी फ्रिक्वेन्टली युजमा आउँछन्, त्यही भएर योहरू छ र म यसको डेफिनेसनहरू वान बाई वान क्लियर गरिदिन्छु है। नम्बर वानमा के छ हाम्रो सिवेज भनेको के हो, सिवेजको डेफिनेसन के हो, सिवेज भनेको हो सिवेज इज अल काइन्ड अफ लिक्विड वेस्ट प्रड्युस्ड। सिवेज भनेको हाम्रो मेन सिवेज भनेको लिक्विड वेस्ट हो, लिक्विड वेस्ट प्रड्युस्ड फ्रम द कम्युनिटी सच एज सलेज, डिस्चार्ज फ्रम टोयलेट, युरिनल्स, ग्राउन्ड वाटर, स्टोम वाटर, इन्डस्ट्रियल वेस्ट। कुनै पनि लिक्विड वेस्ट जुन हामीले प्रड्युस गर्छौँ आइदर त्यो कम्युनिटीबाट र त्यो के हुनसक्छ भनेदेखि सलेज हुनसक्छ, डिस्चार्ज फ्रम टोयलेटबाट आएको डिस्चार्जहरू भइहाल्यो, त्यही फिसेस र युरिनल्स, ग्राउन्ड वाटर, अब हाम्रो ग्राउन्डमा आइदर सर्फेस वाटर होस्, र त्यसपछि स्टोम वाटर भनेको रेनबाट आएको वाटरहरू, र इन्डस्ट्रियल वेस्ट जुन हाम्रो लिक्विड इन्डस्ट्रियल वेस्ट छ, त्यो सबैलाई हामी एक रूपमा हामी सिवेज भन्छौँ। ठिक छ, क्लियर छ। त्यसपछि आउँछ डोमेस्टिक सिवेज, सिवेज भनेको द सेम लिक्विड वेस्ट भइहाल्यो, र डोमेस्टिक भनेपछि हाम्रो हाउसबाट घरबाट निस्केकोलाई हामी डोमेस्टिक सिवेज, लिक्विड वेस्ट अब्टेन फ्रम हाउस होल्ड द्याट इज फ्रम रेसिडेन्सियल बिल्डिङ, कमर्सियल बिल्डिङ, होटल्स एट्सेट्रा। अब यो हाम्रो हाउस होल्ड भइहाल्यो, हाउस होल्डबाट जुन हाम्रो लिक्विड वेस्टहरू निस्किन्छ त्यो भनेको हाम्रो डोमेस्टिक सिवेज। अब त्यो रेसिडेन्सियल बिल्डिङ हुनसक्छ, कमर्सियल बिल्डिङ हुनसक्छ, कमर्सियल बिल्डिङमा पनि मान्छेहरू नै बस्ने हो र त्यो बिल्डिङ्सहरू या हाउस होल्डबाट या होटेल्सहरूबाट, रेस्टुरेन्टहरूबाट त्यहाँबाट आएको लिक्विड वेस्टहरू भनेकै हाम्रो डोमेस्टिक सिवेज हो। त्यसपछि आउँछ हाम्रो सेनिटरी सिवेज, सेनिटरी सिवेज द्याट डेभलप्स ड्युरिङ ड्राई वाटर, इट डज नट इन्क्लुड स्ट्रम वाटर। अब सेनिटरी सिवेज भनेको के हो भन्दाखेरि सिवेज द्याट डेभलप्स ड्युरिङ ड्राई सिजन, वाटर भन्दा नि यो सिजन हो, यो ड्राई सिजनमा। अब ड्राई सिजनमा हाम्रो इट डज नट इन्क्लुड स्ट्रम वाटर। सेनिटरी सिवेज भनेको हाम्रो ड्राई सिजनमा जुन हाम्रो पानी नपर्ने बेलामा ड्राई सिजन जुन हुन्छ त्यति बेला जुन हाम्रो वेस्ट लिक्विड वेस्ट हामीले प्रड्युस हुन्छ या वेस्ट वाटर हुन्छ, त्यो हाम्रो ड्राई सिजनको वाटर हुन्छ, त्यो भनेको हाम्रो सेनिटरी सिवेज हो। एन्ड इट डज नट इन्क्लुड स्ट्रम वाटर, हाम्रो यो रेनबाट आएको वाटरलाई इन्क्लुड गर्दैन है। ठिक छ। त्यसपछि आउँछ हाम्रो स्ट्रम वाटर, स्ट्रम वाटर भनेको वेस्ट वाटर डेभलप ड्युरिङ रेनफल, स्ट्रम वाटर भनेको रेनफलबाट जुन पानी हाम्रो आउँछ त्यसलाई हामी स्ट्रम वाटर भन्छौँ। ठिक छ। त्यसपछि आउँछ सलेज। अब सलेज भनेको के हो, लिक्विड वेस्ट द्याट डज नट कन्टेन्स ह्युमन एक्सक्रेटा, लिक्विड वेस्ट नै हो जसमा ह्युमन एक्सक्रेटा यदि मिक्स भएको छैन भने, एक्सेप्ट ह्युमन एक्सक्रेटा छ भने त्यो भनेको हाम्रो सलेज हुन्छ। यदि त्यो मिक्स गर्दै भने सिवेज भइहाल्छ, यदि मिक्स गरेन भने हाम्रो सलेज हुन्छ। इट इज लेस हार्मफुल देन सिवेज। अब सिवेजमा के हुन्छ भन्दाखेरि हाम्रो ह्युमन एक्सक्रेटा पनि मिक्स हुन्छ एन्ड मेनली अब्टेन फ्रम द बाथरुम्स, किचन एन्ड वास बेसिन। अब योहरू हाम्रो सलेज भनेको
ह्युमन एक्सक्रेटा यदि मिक्स भएको छैन भने र जुन कहाँबाट उत्पादन हुनसक्छ भन्दाखेरि हाम्रो बाथरुमबाट हुनसक्छ, किचन्सबाट हुनसक्छ, त्यसपछि वास बेसिनहरू, जस्तै हामीले वास बेसिनमा अब युटेन्सिल्सहरू धुँदाखेरि या जुन हाउस होल्डबाटै आएको हुनसक्छ, सिम्पली त्यसमा ह्युमन एक्सक्रेटा हुनु भएन, त्यो भनेको हाम्रो सलेज हो। त्यसपछि आउँछ हाम्रो सिवेयर। अब सिवेयर भनेको के हो भन्दाखेरि द पाइपलाइन द्याट कन्भे द सिवेज फ्रम वान प्लेस टु एनदर फर इट्स ट्रिटमेन्ट एन्ड डिस्पोजल इज नोन एज सिवेयर। सिवेयर भनेको पाइपलाइन हो, जुन हामी देख्छौँ पाइपलाइन्सहरू हुन्छ जसमा जसमा फोहोरहरू त्यो बग्ने काम गर्छ। त्यो पाइपलाइन जुन हो जसले के गर्छ भन्दाखेरि सिवेजलाई एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट गर्छ फर वाट ट्रिटमेन्ट एन्ड डिस्पोजल। आइदर त्यो हामी ट्रिटमेन्टको लागि पठाइरहेको हुन्छौँ या आइदर त्यसलाई डिस्पोज गर्नको लागि हामी पठाउँछौँ। त त्यो डिस्पोजल र ट्रिटमेन्टको लागि जुन हामी पाइपलाइन युज गर्छौँ त्यसलाई हामी सिवेयर भन्छौँ, ठिक छ। त्यसपछि आउँछ हाम्रो सिवरेज। अब सिवरेज भनेको द सिस्टम द्याट कलेक्ट्स ट्रान्सपोर्ट ट्रिटमेन्ट एन्ड सेफ डिस्पोजल अफ वेस्ट वाटर इज कल सिवरेज। अब सिस्टम, अब सिवरेज भनेको के हो भन्दाखेरि यो कम्बिनेसन अफ अब सिवर लाइन्स भयो, ट्रिटमेन्ट सेन्टरहरू भयो, यी सबैको कम्बिनेसन जुन छ द सिस्टम द्याट कलेक्ट। सबभन्दा पहिले त यसमा के हुन्छ भने कलेक्सनको काम, यहाँ टोटल यो सिस्टममा अब कलेक्सन्सहरू भइहाल्यो। अब त्यो डिफ्रेन्ट मेथडहरू छ, बाई डाइरेक्ट पिकिङहरूबाट या मान्छेहरूबाट या इभन हाम्रो त्यो कलेक्ट गरेर एक ठाउँमा राख्छौँ त एउटा कलेक्सन। अब कलेक्सन भइहाल्यो, डिफ्रेन्ट मेथड अफ कलेक्सन छ, त्यसपछि त्योहरू हामी पछि च्याप्टरहरूमा डिटेलमा पढ्छौँ। त्यसपछि आउँछ ट्रिटमेन्ट। अब ट्रिटमेन्ट गर्नको लागि पनि डिफ्रेन्ट मेथडहरू छ, त्यो ट्रिटमेन्ट र सेफ डिस्पोजल। यो तिनटै ट्रान्सपोर्ट, ट्रिटमेन्ट एन्ड सेफ डिस्पोजलको लागि हाम्रो जुन पुरै सिस्टममा हरेक कुरा आउँछ, जस्तै अब कलेक्सन भइहाल्यो र त्यसपछि यी सबैसँग रिलेटेड जति कुराहरू छ तिनीहरूको सिस्टमलाई हामी के भन्छौँ भने सिवरेज भन्छौँ, डिस्पोजल अफ वेस्ट वाटर। अब तर वेस्ट वाटर सिवेज वास्तवमा यो सिवेजको हाम्रो डिस्पोजल, ट्रिटमेन्ट वा कलेक्सन गर्ने काम। सिवेज भनेको हाम्रो लिक्विड वेस्ट भइहाल्यो, त त्यो लिक्विड वेस्टको कलेक्सन, ट्रान्सपोर्ट एन्ड सेफ डिस्पोजलको लागि जुन हामी टेक्निक्सहरू युज गर्छौँ, जुन मेथड्सहरू सबै यी सिस्टममा पर्छ, त्यो कम्प्लिट सिस्टमलाई हामी सिवरेज भन्छौँ, ठिक छ। त्यसो भए नेक्स्ट छ हाम्रो टपिक रबिस। रबिस भनेको के हो? इट इज द टाइप अफ सोलिड वेस्ट। रबिस भनेको हाम्रो सोलिड वेस्ट हो, ठिक छ, द्याट डज नट डिकम्पोज इजिली अर इन सर्ट टर्म। अब यो कस्तो छ भन्दाखेरि अब रबिस भन्नाले जस्तै हाम्रो भन्न मिल्छ क्लोथ, सिन्थेटिक क्लोथ्सहरू जुन हाम्रो केमिकल्सहरूबाट बन्छ, त्यसपछि प्लास्टिकहरू भयो, पोलिथिनहरू भयो, यी सबै कुराहरू प्लास्टिक र पोलिथिनबाट बनेका कुराहरू, यी सबै हाम्रो रबिसहरू भयो। किनभने यो न त छिटो के भन्छ कुहिएर जान्छ, डिकम्पोज हुन्छ, र वेस्ट डज नट डिकम्पोज इजिली, र न इजिली यो डिकम्पोज हुनसक्छ न यो छिटो डिकम्पोज हुन्छ। त्यो यस्तो नन डिकम्पोजेबल वा सर्ट टर्ममा डिकम्पोज नहुने वेस्टहरूलाई हामी रबिस भन्छौँ। इट इज इनअर्ग्यानिक इन नेचर, र यो इनअर्ग्यानिक हुन्छ, त्यही हो, सिन्थेटिक हुन्छ। त्यसपछि इक्जाम्पल्स प्लास्टिक, ग्लास बोटल, सिन्थेटिक मेटेरियल्स, यी सबै कुरा हाम्रो रबिसभित्र पर्छ, ठिक छ। त्यसपछि आउँछ हाम्रो गार्बेज भनेको के हो? इट इज अ टाइप अफ सोलिड वेस्ट विच आर अर्ग्यानिक। अब यदि हाम्रो इनअर्ग्यानिक छ भने त्यो रबिस भइहाल्यो, र यदि त्यो अर्ग्यानिक छ भने त्यो गार्बेज हो, ठिक छ। इट इज अ टाइप अफ सोलिड वेस्ट विच आर अर्ग्यानिक इन नेचर एन्ड दे डिकम्पोज इजिली, र यो डिकम्पोज पनि इजिली भइहाल्छ, ठिक छ। इक्जाम्पल भेजिटेबल वेस्ट, प्लान्ट लिभ्स, जुन हाम्रो जति अर्ग्यानिकहरू छ, जस्तै अब हाम्रो घरबाटै त्यो टाँसेर के भन्छ हाम्रो तरकारीहरूलाई त्यो केलाउँदाखेरि निस्किने वेस्ट होस्, या जुन हाम्रो अर्ग्यानिक वेस्टहरू छ जुन कुहिन सक्छ, त्यसलाई हामी गार्बेज भन्छौँ, ठिक छ। त्यसपछि आउँछ रिफ्युज। अब रिफ्युज भनेको, फ्युज भनेकै छ यहाँ कम्बिनेसन अफ रबिस एन्ड गार्बेज। अब मिक्सर छ, यदि रबिस पनि छ त्यसमा, गार्बेज पनि छ, यो दुइटै त्यो मिक्स छ भने त्यस्तोलाई हामी रिफ्युज भन्छौँ, ठिक छ। अब हाम्रो यो अहिलेसम्म हामीले जुन पढ्यौँ यी सबै हाम्रो के थियो भन्दाखेरि टर्म्सहरू छ, जुन हाम्रो यो च्याप्टर्समा या होल सेनिटरी इन्जिनियरिङमा हाम्रो या यो होल सब्जेक्टमै हामीले यो टर्म्सहरू, यो सानो सानो टर्म्सहरू पटक युज भएको पाउँछौँ। त्यही भएर यो हामीले युनिहरू सबै बुझ्नुपर्छ, यसको डेफिनेसन, ठिक छ, क्लियर छ। त्यसपछि हेरौँ अब नेक्स्टमा हाम्रो के छ भने सिवरेज सिस्टम। अब
स्योरेज सिस्टम हामीले बुझिसक्यो कलेक्सन ट्रिटमेन्ट डिस्पोजलमा जति टेक्निक्सहरू जुन सिस्टम जति सबै त्यो मेकानिजमहरू युज हुन्छ त्यो मेकानिजमलाई हामी ओभरअल स्योरेज सिस्टम भन्छौँ ठिक छ त्यो सिस्टमलाई जसमा हामीले अब सिवेज भनेको हाम्रो लिक्विड वेस्ट भइहाल्यो अब त्यो लिक्विड वेस्टलाई डिस्पोज कलेक्ट र ट्रिट गर्ने जुन हाम्रो मेथड छ सिस्टम छ त्यसलाई नै हामी स्योरेज सिस्टम भन्छौँ र स्योरेज सिस्टममा के हुन्छ वास्तवमा त्यो हेरौँ पहिला र यसको बारेमा अलिक डिस्कस गर्छौँ त्यही छ इट इन्क्लुड्स कलेक्सन कन्भेन्स ट्रिटमेन्ट एन्ड डिस्पोजल अफ वेस्ट वाटर इट इन्क्लुड्स कलेक्सन सबभन्दा पहिले के हुन्छ भने त्यही लिक्विड वेस्ट हाम्रो भइहाल्यो त्यसमा सबभन्दा पहिले त हामीले कलेक्ट गर्नु पर्यो त्यसपछि कन्भेन्स मतलब एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने काम त्यसपछि ट्रिट यदि ट्रिटेबल छ भने रिसाइकल गर्न मिल्छ भने त्यसलाई ट्रिट गर्ने र ट्रिटमेन्ट पछि अब यदि त्यो डिस्पोज कहाँ गर्ने अब ट्रिटमेन्ट पछि कस्तो हुन्छ भन्दाखेरि कुनै कुनै लिक्विड वेस्ट एकदम हार्मफुल हुन्छ जुन हाम्रो जेनरली इन्डस्ट्रियल लिक्विड वेस्ट हुन्छ त्यो एकदम हार्मफुल हुनसक्छ त्यसलाई के गर्ने भन्दाखेरि हामी पहिला ट्रिट गर्छौँ पहिला त्यसलाई ट्रिटमेन्ट गर्ने त्यसो ट्रिटमेन्ट पछि त्यसलाई डिस्पोज गर्छौँ जस्तै किनभने जेनरली लिक्विड वेस्टलाई हाम्रो रिभरहरूमा सीहरूमा पठाइन्छ अब यदि हामीले डाइरेक्ट तिनीहरूलाई पठाइदियो भने त्यसले हाम्रो रिभर या सीलाई नै पोल्युट गर्छ जुन अहिले हामी रियल लाइफ इक्जाम्पलमा हेरि नै रहेका छौँ त्यो भइहाल्यो त्यसपछि हाम्रो यी सबै कुरा हुन्छ त्यसपछि मतलब कि त्यसलाई पहिला हामी के गर्छौँ त्यही भएर त्यसलाई हामी पहिला ट्रिट गर्छौँ त्यसपछि हामी डिस्पोज गर्छौँ आइदर रिभरमा होस् सीमा होस् कि ताकि त्योहरू पनि पोल्युट नहोस् भनेर ठिक छ त्यसपछि नेक्स्ट सेकेन्डमा हाम्रो के भन्छ अल टाइप अफ वेस्ट product produced from community should be collected immediately and convey it for the treatment अब सिवरेज सिस्टममै हाम्रो के छ भन्दाखेरि हामीले जुन वेस्ट प्रोडक्टहरू हाम्रो जति उत्पादन हुन्छ ती सबै हामीले एक ठाउँमा कलेक्ट गर्नुपर्छ र त्यसलाई ट्रिटमेन्टको लागि पठाइदिनुपर्छ ट्रिटमेन्टमा गयो भने अलिक जुन सोर्समा त्यसलाई मिसाउँछौँ हामी त्योमा त्यसलाई पनि बढी हार्म गर्दैन त्यसपछि हाम्रो के छ नेटवर्क द्याट कन्स्ट्रक्टेड फर अब यो वास्तवमा सिवरेज सिस्टमको एउटा पार्ट हो ट्रिटमेन्ट प्लान्ट त्यसको डेफिनेसन छ है हेरौँ अ नेटवर्क द्याट कन्स्ट्रक्टेड फर द पर्पज अफ कलेक्सन अफ अल द वेस्ट फ्रम हाउस होल्ड इन्डस्ट्रियल एन्ड पब्लिक प्लेस इज कल्ड कलेक्सन वर्क एन्ड इट इज कन्भेड टु द ट्रिटमेन्ट प्लान्ट अब यो जुन हाम्रो सबै कलेक्सन गर्ने काम त्यो आइदर होस् हाउस होल्डबाट होस् इन्डस्ट्रियलबाट होस् एन्ड पब्लिक प्लेसेसहरूबाट होस् जहाँबाट भएको त्यो वेस्टहरू छ त्यसलाई कलेक्ट गर्ने काम भइहाल्यो सिम्पल कलेक्सन काम भइहाल्यो र त्यस कलेक्ट गरिसकेपछि हामी के गर्छौँ भन्दाखेरि ट्रिटमेन्ट प्लान्टमा पठाउँछौँ यो स्योरेज सिस्टममा यी कुराहरू छन् हाम्रो ध्यान दिनुपर्ने वा हुन्छ ठिक छ त्यसपछि आउँछ टाइप्स अफ स्योरेज सिस्टम अब यहाँ स्योरेज सिस्टममा हाम्रो तीनवटा टाइप छ एउटा छ सेपरेट सिस्टम कम्बाइन्ड सिस्टम एन्ड पार्सियली सेपरेट सिस्टम यो स्योरेज सिस्टम भनेको हाम्रो लिक्विड वेस्टलाई कलेक्ट भयो या ट्रिट गर्ने या डिस्पोज गर्ने काम छ त त्यो हामी दुई तीनवटा तरिकाहरू छ त्यसको त्यो तरिकाहरू पार्ट वान बाई वान हेर्छौँ नम्बर वानमा छ स्योरेज सिस्टम त्यसमा हामी हेर्छौँ सेपरेट स्योरेज सिस्टम हो यो र यो इक्जाम पोइन्ट अफ भ्यूले पनि यो क्वेसन कि त एउटा यो छ र एउटा सिस्टम अफ सेनिटेसन यो दुईवटा मध्ये एउटा लङ क्वेसनमै आइरहेको हुन्छ जेनरली त्यही भएर र सेपरेट सिस्टममा के हुन्छ भन्दाखेरि हाम्रो पहिला यसको डेफिनेसन हेरौँ सेपरेट सिस्टममा के भन्छ सेपरेट सिस्टमले के भन्छ भन्दाखेरि इन दिस सिस्टम सैनिटरी सीवेज एंड स्ट्रम वाटर आर क्यारिड सेपरेटली अब यसमा के हुन्छ सैनिटरी सीवेज भनेको विदाउट रेन वाटर और स्ट्रम वाटर नभएको जुन हाम्रो वाटर हुन्छ आइदर त्यो हाउस होल्डबाट होस् या कुनै फ्याक्ट्री इन्डस्ट्रीबाट होस् त्यो जुन हाम्रो लिक्विड वेस्ट हुन्छ त्यो जसमा कि रेन वाटर मिक्स भएको छैन जुनमा हाम्रो रेन वाटर यदि मिक्स भएको छैन भने त्यसलाई हामी भन्छौँ सैनिटरी सीवेज र यो सिस्टममा हाम्रो के गर्छौँ भन्दाखेरि सैनिटरी सीवेजलाई बेग्लै जस्तै यहाँ हेर्न सक्छौँ हामी यो हाम्रो एउटा यहाँ छ हाम्रो एउटा सैनिटरी सिवेर छ यो सैनिटरी सिवेरको लागि छ यसमा मात्र हाम्रो रेन वाटर सेपरेट अनि यो हेर्छौँ स्ट्रम वाटर सिवेर त दुईटा पाइपलाइन छ जसमध्ये एउटामा रेन वाटर मतलब कि हाम्रो रेन वाटर फ्लो हुन्छ जुन रेन वाटरहरू आउँछ त्यो क्याचमेन्ट एरियामा त्यो रेन वाटर फ्लो हुनुको लागि एउटा सेपरेट सिवेर लाइन छ वा पाइप छ र त्यसपछि हाम्रो सैनिटरी सिवेर जुन हाम्रो रेन वाटर नमिसिएको जुन लिक्विड वेस्ट छ त्यो हाम्रो बेग्लैबाट त्यसरी दुईटा सेपरेट रेन वाटर वा स्ट्रम वाटरको लागि बेग्लै र सैनिटरी सिवेरको लागि यदि बेग्लै सिवेर छ पाइपलाइन्स छ भने त्यस्तो सिस्टमलाई हामी भन्छौँ सेपरेट सिस्टम इन दिस सिस्टम द सैनिटरी सिवेज एन्ड स्ट्रम वाटर आर क्यारिड सेपरेटली इन टू सेट्स अफ सिवेर
अब यो दुईटा सिवेर भनेपछि अब पाइपलाइन्सहरू भइहाल्यो, त्यसमा हाम्रो सेनिटरी वाटर बेग्लैबाट बग्छ वा सेनिटरी वेस्ट सिवेज बेग्लैबाट र स्ट्रम वाटर बेग्लै बग्छ भने त्यस्तो सिस्टमलाई हामी भन्छौँ सेपरेट सिस्टम, सेनिटरी सिस्टम भन्छौँ। ठिक छ, त्यसपछि आउँछ हाम्रो स्ट्रम वाटर आर क्यारिड भइहाल्यो। त्यसपछि द सिवेज इज कन्भेड टु वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट एन्ड द स्ट्रम वाटर इज डिस्चार्ज इन्टु अ रिभर विदाउट ट्रिटमेन्ट। अब यो काम यो किन गरिन्छ भन्दाखेरि जेनरली हाम्रो जुन रेन वाटर हुन्छ त्यति इम्प्योर हुँदैन। अब त्यति इम्प्योर छैन भने त्यसलाई ट्रिट गरिराख्नु परेन, बेकारमा खर्च पनि बढी झेल्नु परेन, जसको कारणले के हुन्छ भनेदेखि हामी त्यो रेन वाटर जुन जति छ त्यसलाई डाइरेक्ट रिसोर्सेस जस्तै रिभरहरूमा या जहाँ डिस्पोज गर्नुपर्ने हो डाइरेक्ट मिसाइन्छ, त्यसलाई कुनै ट्रिटमेन्ट गर्दैनौँ। त्यसरी नै हाम्रो अब जुन हाम्रो सेनिटरी वाटर छ त्यो त अलिक प्योर हुँदैन, इम्प्योर हुन्छ, घरबाट होस्, हाउस होल्डबाट या इभन इन्डस्ट्रीहरूबाट जुन आएको हुन्छ त्यो प्योर हुँदैन, र त्यसलाई हामी पहिला ट्रिटमेन्ट प्लान्टमा पठाउँछौँ। त्यही भएर हाम्रो यो जुन सेनिटरी सिवेर भन्ने छ, सेनिटरी सिवेरको पाइपलाइन ट्रिटमेन्ट प्लान्टमा जाँदैछ र यो ड्रेन्स टु लेक, हाम्रो लेकमा तालहरूमा या रिभरहरूमा जुन सोर्सेसमा हामीले मिलाउनु छ त्यसमा हाम्रो स्ट्रम वाटर जान्छ। ठिक छ, त्यसपछि हाम्रो छ द स्ट्रम वाटर इज डिस्चार्ज इन्टु द सेपरेटेड सिस्टम इज सुइटेबल वेन सेपरेट आउटलेट फर स्ट्रम वाटर इज एभाइलेबल एन्ड द टोपोग्राफी इज सच द्याट स्ट्रम वाटर क्यान बी डिस्पोज अफ इन नेचुरल। अब यदि नेचुरल वेमा डिस्पोज गर्न मिल्यो भने ठिक छ, न त अब यो त्यसको लागि सुइटेबल छ वेन सेपरेट आउटलेट फर स्ट्रम वाटर इज एभाइलेबल। यदि हाम्रो रेन वाटरको लागि सेपरेट आउटलेट यदि पोसिबल छ भने त्यस्तो टोपोग्राफीको लागि हाम्रो सेपरेट सिस्टम हाम्रो इफेक्टिभ हुन्छ। ठिक छ, र सेपरेट सिस्टमको हामी फाइदा र बेफाइदा, एडभान्टेज एन्ड डिसएडभान्टेज। यसको एडभान्टेज के छ भन्दाखेरि द लोड अन ट्रिटमेन्ट प्लान्ट इज लेस एज ओन्ली सिवेज इज क्यारिड टु द प्लान्ट। अब यसमा यो के हुन्छ भने एडभान्टेज हाम्रो के छ, सेपरेट सिस्टमको एडभान्टेज के छ भन्दाखेरि यसमा हाम्रो सेनिटरी सिवेज मात्र ट्रिटमेन्ट प्लान्टमा जान्छ, रेन वाटरबाट जुन या स्ट्रम वाटरबाट जुन लोड आउन सक्थ्यो त्यो हाम्रो कम भइहाल्यो, त ट्रिटमेन्ट प्लान्टमा लोड कम हुने भयो, त्यो हाम्रो फाइदा छ एउटा। द साइज अफ सिवेर इज स्मल दस इकोनोमिकल, र यो साइज अफ सिवेर जुन छ हाम्रो त्यो स्मल हुन्छ, यहाँ सानो हुन्छ र इकोनोमिकल। यदि सिवेर लाइन पाइपलाइन्स हाम्रो सानो भयो भने हाम्रो खर्च पनि कम लाग्ने भयो, जसको कारणले हाम्रो इकोनोमिकल पनि हुने भयो। ठिक छ, त्यसपछि के हुन्छ वेन पम्पिङ इज रिक्वायर्ड द सिस्टम प्रुभ्स टु बी इकोनोमिकल। यदि पम्पिङ पनि गर्नु पऱ्यो भने अब कम सिवेज छ भने या कम सिवेज छ भने हाम्रो पम्पिङ पनि कम हुने भयो, त्यति मेहनत लाग्ने भएन, जसको कारणले हाम्रो के हुने भयो भन्दाखेरि हामीलाई यो फाइदा हुने भयो यसको। ठिक छ, त्यसपछि नेचुरल और स्ट्रम वाटर इज नट अननेसेसरी पोल्युटेड बाई सिवेज। अब के हुन्छ भने रेन वाटर प्योरै हुनसक्छ। अब यदि यो मिक्सरको मेथड भयो भने दुइटै मिक्स गरियो भने यसमा त प्योर रेन वाटर पनि अब सिवेजसँग त्यो वेस्ट हुन्छ वा अलिक पोल्युटेड हुन्छ, त त्यो पनि मिक्स भएर पोल्युटेड भइहाल्छ। तर यसमा हाम्रो त्यो हुँदैन, किन भन्दाखेरि हाम्रो जुन रेन वाटर छ त्यो बेग्लैबाट बग्छ र यो हाम्रो स्ट्रम वाटर छ सिवेज छ त्यो बेग्लैबाट बग्छ, यसको कारणले दुइटै मिक्स भएन, राम्रो रेन वाटर पनि पोल्युट हुने भएन। त्यसरी नै यसको डिसएडभान्टेज भनेको हाम्रो के छ भन्दाखेरि क्लिनिङ अफ सिवेर इज डिफिकल्ट ड्यु टु देयर स्मल साइज। अब सिवेरको अब यसको डिसएडभान्टेज के छ भने यसको पाइपलाइन जुन हुन्छ एकदम सानो हुन्छ। अब पाइपलाइन सानो भएको हुनाले के भयो भन्दाखेरि हाम्रो बेफाइदा, यहाँ पाइपलाइन सानो छ भनेपछि यसको क्लिनिङ अलिक डिफिकल्ट हुन्छ। त्यसपछि हाम्रो द सेल्फ क्लिनिङ भेलोसिटी इज नट इजिली अप्टेन। अब जसको कारणले पाइपलाइन पनि सानो छ, जसको कारणले पनि सेल्फ क्लिनिङ मतलब कि सिवेर जुन छ आफै क्लिन हुन सक्दैन, त्यसलाई म्यानुअली क्लिन गर्नुपर्छ या बाहिरबाट हामीले क्लिन गर्नुपर्छ। त्यसपछि छ द स्ट्रम सिवेर कम इन अपरेसन इन रेनी सिजन ओन्ली, दे मे बी चोक्ड इन ड्राई सिजन बाई गार्बेज। अब हाम्रो स्ट्रम भनेको अब रेनी सिजनमा मात्र स्ट्रम सिवेर जुन छ मतलब कि जसबाट रेन वाटर फ्लो हुन्छ त्यो हाम्रो रेनी सिजनमा मात्र हुन्छ, किनभने रेन वाटर त रेनी सिजनमा आउने हो, अब बाँकी सिजनमा त त्यो ड्राई रहने भयो, जस कारणले के हुनसक्छ भन्दाखेरि त्यसमा नचाहिने त्यो वेस्ट मेटेरियलहरू जान सक्छ, जसको कारणले त्यो गार्बेजहरू कारणले त्यो पुरिन सक्छ, बन्द हुन सक्छ, त्यो पनि एउटा हाम्रो बेफाइदा वा घाटा हो यसको। त्यसपछि मेन्टेनेन्स कस्ट इज हाई।
अब यसको मेन्टेनेन्स कस्ट हाई हुने भयो, किनभने यसलाई हामीले सेल्फ क्लिनिङ भेलोसिटी छैन, आफै यो सिवेरहरू क्लिन हुन सक्दैन, त्यो जसको कारणले हाम्रो एक्स्ट्रा खर्च लाग्छ फर मेन्टेनेन्सको लागि, ठिक छ। त्यसपछि आउँछ सिवेर आर प्रोभाइडेड बिलो स्ट्रम सिवेर। अब सिवेर जुन जसबाट हाम्रो वेस्ट वाटर लिक्विड वेस्ट हाम्रो फ्लो हुन्छ, त्यो चाहिँ के हुन्छ स्ट्रम वाटर रेन वाटर जुनको पाइप हुन्छ, रेन वाटर जुनबाट पास हुन्छ त्योभन्दा तल हुन्छ, विच कजेस ग्रेटर डेप्थ एन्ड पम्पिङ एट वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट। अब विच कजेस ग्रेटर डेप्थ, अब सिवेर जुन हाम्रो हुन्छ त्यो स्ट्रम वाटरको तल हुन्छ, त त्यसको कारणले हाइट त्यसको तल हुने भयो, र पम्पिङ एट वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट, अब जसको कारणले हामीलाई त्यो पम्प गर्नुपर्छ, अब तल भएको हुनाले त्यसलाई माथिसम्म पुर्याउनु पर्छ, त्यो लोवर लेभलमा भएको हुनाले त्यसलाई पम्प गर्नु पनि पर्छ, जसको कारणले हाम्रो यो अलिक इफेक्टिभ अलिक हाम्रो लागि घाटा जस्तो भयो, या हाम्रो एक्स्ट्रा इलेक्ट्रिसिटी खर्च हुने भयो, या एक्स्ट्रा पैसा हल्का लाग्ने भयो, यो यसको डिसएडभान्टेज छ, ठिक छ।